नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म निशा देउजा। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। विश्व बैंकको हालसम्मकै ठूलो बैठक नेपालमा, 300 बढी प्रतिनिधि सहभागी हुने। केन्द्रीय बैंकद्वारा आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि सुझाव माग। बैंकहरूमा निक्षेप संकलन बढ्दो, एक दिनमा 4 अर्बले बढ्यो निक्षेप। शेयर बजारमा 4.59 अङ्कको गिरावट, कारोबार रकम 4 अर्ब माथि। अब समाचार विस्तारमा। विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आइडिएको 21 बैठक नेपालमा हुने भएको छ। नेपालमा हुन लागेको यो विश्व बैंकको हालसम्मकै ठूलो कार्यक्रम हो। आगामी 4 देखि 7 असारसम्म काठमाडौँमा हुने बैठकको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नेछन्। बैठकमा विश्व बैंकका लागि दाता रहेका करिब 60 र साझेदार 90 भन्दा बढी देशका 300 बढी प्रतिनिधि सहभागी हुनेछन्। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि सुझाव माग गरेको छ। राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले आइतबार एक सूचना जारी गर्दै राय सुझाव माग गरेको हो। राष्ट्र बैंकले असार 16 गते भित्र सुझाव पेश गर्न सरकारवालाहरूलाई आग्रह गरेको छ। पछिल्लो चरण बैंक तथा वित्तीय संस्थाबाट हुने कर्जा प्रवाह घट्दा बैंकहरूमा निक्षेप संकलन बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले जेठ 23 गते वित्तीय संस्थाहरूबाट 62 खर्ब 36 अर्ब निक्षेप संकलन भएको देखाएको छ। जेठ 22 गते भने बैंक तथा वित्तीय संस्थाहरूले 62 खर्ब 32 अर्ब रूपियाँ निक्षेप संकलन गरेका थिए। यस तथ्याङ्कलाई हेर्दा एक दिनमा 4 अर्बले निक्षेप संकलन बढेको देखिन्छ। साताको पहिलो कारोबारको दिन शेयर बजारमा गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से 4.59 अङ्कले घटेर 2079.19 बिन्दुमा बन्द भएको छ। आइतबार 313 कम्पनीको 1,04,52,128 किता शेयर किनबेच हुँदा 5,18,90,79,522 रुपियाँको कारोबार भएको छ। आज बजार ओह्रालो लागे पनि 5 कम्पनीको शेयरमा सकारात्मक सर्किट लागेको छ। हवस् त, आजका लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका नयाँ अपडेट लिएर आउने नै छौ। नमस्कार।